धन्यवाद दिने कुरा छ है यो चाहिँ विशेष गरेर चाहिँ हामीले धन्यवाद चाहिँ अनि कोही बेला हामी धन्यवाद दिन्छौँ है अनि कोही बेला हामी दिँदैनौँ पनि कोही बेला हामी हाम्रोमा धेरै युथहरू आएको छैन तर पनि हामी के भन्छौँ परमेश्वरलाई धन्यवाद होस् उहाँले नै दिनुभएको हो उहाँले नै लिनुहुन्छ उहाँले नै लानुहुन्छ है यसकारण कहाँ कहाँ छ यसगरी थाहा छैन तर हामी के गर्छ धन्यवाद चाहिँ दिन्छौँ है किनकि अहिलेको समय चाहिँ यस्तो छ कि समय नै है गाह्रो छ एकदम अप्ठ्यारो समयमा आएको छ परमेश्वरको अन्तिम अन्तिम दिनहरू मैले ज्ञानदेखि नै सुनेको थिएँ परमेश्वरको अन्तिम दिनहरू आउँछ भन्थे तर अब चाहिँ मलाई लाग्छ आइसक्यो जस्तो लाग्छ किनकि परमेश्वरलाई धन्यवाद दिने समय नै छैन यसघडी हामी जब सोच्छौँ कि परमेश्वरलाई धन्यवाद दिने टाइमै छैन स्टुडेन्टदेखि लिएर सानो नानीदेखि लिएर सबैजना बिजी हुन्छ अब ट्रम्प त त्यसै बिजी है हामी नै त्यसै बिजी हुन्छ किनकि कामको काम कामको काम हुन्छ सेवाकाईमा अहिले प्राय मान्छे सेवाकाईमा कसैको फोकस छैन किनकि कसैको पहिला चाहिँ हामी के गर्छौँ भने पहिला क्याममा हुँदा चाहिँ हाम्रो केही पनि काम थिएन परमेश्वरलाई धन्यवाद दिन्थ्यो युथ क्लास कतिखेर हुन्थ्यो हामी बिहानै उठ्थ्यौँ अनि आनन्द सेवा कतिखेर हुन्थ्यो हामी बिहानै उठेर परमेश्वरलाई धन्यवाद दिन्थ्यौँ तर हामी अहिले त्यस्तो गर्दैनौँ है स्याटरडे सन्डे अरू कुनै बेला पनि हाम्रो मिटिङहरू छ भने हामी पहिलो कुरा चाहिँ परमेश्वरलाई होइन पहिलो कुरा हामी परमेश्वरलाई धन्यवाद दिँदैनौँ तर अहिले चाहिँ हामी पहिलो कुरा चाहिँ परिवार कस्तो छ मेरो परिवारको एपोइन्टमेन्ट छ म भ्याउँदिनँ आज है एपोइन्टमेन्ट सिद्धिएर मात्रै मिटिङमा आउँछु एपोइन्टमेन्ट सिद्धिएर मिटिङमा आउँदा मिटिङ सकिसकेको हुन्छ ओके किनकि हामीले चाहिँ यो कुराहरू बिर्सिरहेको छ परमेश्वरलाई पहिलो प्राथमिकता हामी जब दिँदैनौँ हाम्रो जीवनमा पाप आउँछ श्राप आउँछ है अनि परमेश्वरले भन्नुभएको यो बाइबलमा लेखेको वचन हो त्यहाँदेखि चाहिँ पुरा हुँदै जान्छ अनि हाम्रो जीवनमा लाग्छ कि साँच्चै नै परमेश्वरदेखि हामी टाढा टाढा भएको जस्तो हुन्छ अहिले हामी जब हेर्छौँ परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू थोरै मात्रामा पाइन्छ है अरे हामी देख्छौँ सानो युथदेखिको सबैजना बिजी हुन्छ कल गर्नुपर्छ दाजु म त छुइनँ सोल्टीको घरमा छु भन्नु हुन्छ सोल्टीको मलाई त थाहा छैन होइन कल गर्नुपर्छ युथ क्लास आउनु नि हुन्छ सोल्टीको घरमा काम गर्नु सहायता गर्नु गएको छु हुन्छ है किनकि अहिलेको समय चाहिँ एकदमै खराब समय छ यो समय नै त्यस्तो छ है सबैजना बिजी बिजी छ परमेश्वरलाई चाहिँ कसले धन्यवाद दिने अन्तिममा गएर है धन्यवाद दिने व्यक्तिहरू खोज्दै जाँदाखेरि परमेश्वरले सायद थोरै मात्रामा एक दुईजना चाहिँ भेटाइन्छ होला न्यु लाइफमा पनि गाह्रो गाह्रै छ है भेटाउनु धन्यवाद दिने व्यक्तिहरू असल काम गर्ने व्यक्तिहरू अहिले भेटाउनु गाह्रो छ है यसकारण हामी परमेश्वरलाई चाहिँ पहिला हामी धन्यवाद दियौँ भने चाहिँ त्यहाँदेखि चाहिँ हामी त्यस्तो व्यक्ति बनिसक्छौँ यसमा भनेको छ पुट गड फर्स्ट भनेको छ है हामीले चाहिँ परमेश्वरलाई पहिला जब लाउँछौँ अनि हाम्रो जीवनमा चाहिँ है आशिषको मसको छ हामी यो किताबमा हेर्ने छौँ एपिसीको किताबमा लेखिने छ यो चाहिँ एपिसी 2:8 हामी बिस्तारो पढ्नेछौँ है तपाईँहरूले भेट्नु भने हामी सँगै पढ्नेछौँ हतार छैन है 15 बरु एउटै मात्रै वचन बोल्नेछौँ तर बुझेर जानेछौँ हालेलुया धेरै वचन बोल्नु र एउटा वचन है बुझेर जानुमा एकदमै महत्त्वपूर्ण कुरा छ है आइतबारको दिन आएर धेरै वचन बोलेर कतिले त याद एक एकवटा कुरा याद गर्छ कतिले चाहिँ आइतबारको दिन वचन बोलिरहेको छ नि त्यो एउटा जोक्स हुन्छ है जोक्स याद गरिराख्नु हुँदो रहेछ क्या मैले पनि एउटा चाहिँ याद गरिरहेको छु पास्टर धुर्पा शिष्याले भन्नुभएको तपाईँहरूलाई थाहा छ हा गरेको चाहिँ मलाई आज नि याद आइरहेको छ त्यो चाहिँ अरू वचन चाहिँ बिर्सिसक्यो होइन युट्युबमा हेऱ्यो भने त्यो चाहिँ मलाई याद हुन्छ होइन त्यो हा गरेको चाहिँ याद छ क्या त्यो भाले पोथी त्यो हामी पहिला पेन्सनमा हुँदाखेरि कुखुरा पोथीलाई हा गर्नुपर्छ अरे भाग छ भन्दै क्या त्यो चाहिँ मलाई याद आजसम्म याद भइरहेछ तर वचन बोलेको चाहिँ केही टपिक हो त्योहरू चाहिँ याद छ है यसकारण हामीले पहिला परमेश्वरलाई चाहिँ लायौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ असर काम हुन्छ यहाँनिर एपिसी 2:8 लेखिएको छ है किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यी तिमीहरू आफैबाट होइन यी त परमेश्वरको वरदान हो है यहाँ हामी असल तरिकाले देख्छौँ जब हामी राम्ररी यसले निहालाई पढ्यौँ भने यहाँ लेखेको छ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यी तिमीहरू आफैबाट होइन यी त परमेश्वरको वरदान हो हामीले चाहिँ उद्धार हामीले पाएको छौँ वरदान पाएको छौँ हामीले यी चाहिँ आफैबाट होइन हामीले केही गरेर होइन है मैले कसैलाई है गाडीमा ल्याएर युथ क्लास ल्याएर त्यो पनि होइन मैले कसैलाई बजार लगेर मैले एपोइन्टमेन्टमा लगेर त्यो पनि होइन तर यो त परमेश्वरको अनुग्रहबाट है हामीले पाएको छौँ
जब हामी यसलाई म यसलाई पढिरहेको थिएँ है यो चाहिँ के भन्नु खोजेको हो अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएको छौ यदि तिमीहरू आफैबाट होइन तर परमेश्वरबाट हो भनेर आएको छ है किनकि यीशुले पनि है विश्वास गरे यीशुले पनि भनेको छ धेरैचोटि क्रुसमा चढ्न आँट्दाखेरि है यीशुले भन्नुभएको छ म मर्न चाहदिनँ यदि तपाईँको इच्छा छ भने मात्रै म मर्न चाहन्छु है होइन भने म मर्न चाहदिनँ हाम्रो पनि इच्छा यही छ है हाम्रो पनि इच्छा धेरै छ नि के गर्नु पुरा हुँदैन नि त हाम्रो पनि इच्छा सबैजना युथ आइपुग्त हुन्थ्यो नि है तर त्यो इच्छा हुँदैन सैतानले बाटोमा आउँदा आउँदै दिमागमा के लगाइदिन्छ अस्तो गाडी त अर्को बाटो कुदिहाल्छ कि त स्याटरडेको दिन केही न केही क्लास भएकै हुन्छ कि के हुन्छ है यो हाम्रो दोष होइन यो चाहिँ सैतानले नै दोष ल्याउँछ है अनि त्यस कारणले हाम्रो जीवनमा जब त्यो दिमागमा आउँछ अनि त्यहाँदेखि दिमागले मनमा जान्छ अनि त्यहाँदेखि भित्र कुरा खेल्नु थाल्छ अनि खेल्दै गएपछि युथ क्लास होइन मेरो यता क्लास छ यो चाहिँ इम्पोर्टेन्ट हो भनिन्छ है किनकि हामीले परमेश्वरलाई जब पहिला लाउँदैनौँ नि त्यहाँदेखि हाम्रो दिमागमा चाहिँ त्यसले पास गर्छ ओहो तेरो त स्याटरडे त है के क्लास छ भन्छ अनि दिमागमा खेल्छ त्यहाँदेखि भित्र हृदयमा जान्छ त्यसले भन्छ त नजा आज है त नजा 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 भन्छ भित्र तर हामीले जब परमेश्वरलाई पहिलो स्थान दिन्छौँ अनि परमेश्वरले भन्नुहुन्छ यो विश्वास र अनुग्रह चाहिँ परमेश्वरबाट आउँछ त्यो वरदानहरू आउँछ जा त मण्डली तेरोमा केही वरदान छ तैँले केही गर्नु सक्छस् जवानहरूको माझमा तैँले केही गर्नु सक्छस् आइतबारको दिन सेवामा आराधना सेवामा तर यदि तँ गइनस् भने है तेरो जीवनमा जे छ त्यो भाग पनि खोसेर लानेछ कसैले पाउनेछ है अहिले मलाई हेर्नुहोस् है इक्जाम्पल म जहिले सेवामा आइरहन्छु हाम्रोमा छ बजाउने मान्छेहरू खतरा खतरा छ है तर किन प्रयोग गर्दैन मान्छे प्रयोग गर्दैन जसले मान्छेलाई सेवामा आउँछ त्यो मान्छे बढेको बढेको छ अहिले म जे सेवा गर्छु मलाई खुसी लाग्छ किनकि परमेश्वरले जब हामी पहिलो स्थान दिन्छौँ तपाईँको स्थान बढ्छ है हाम्रोमा धेरै छ नि त बजाउने मान्छेहरू खतरा खतरै छ हो कि हेर्नु भन्नुहोस् त तर उहाँहरूले वास्तै गरेन है परमेश्वरले के भन्नुभएको छ परमेश्वरले बोलाएको कुरालाई सुनेन भने गाह्रो छ पुट गड फर्स्ट भनेको चाहिँ यो हो क्या परमेश्वरलाई पहिला स्थान जब हामी दिन्छौँ त्यहाँदेखि बिस्तारो आत्मिक क्षेत्रमा है अनि हाम्रो शरीरमा पनि बढ्दै जान्छ जब हामी परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ हामी त्यहाँदेखि टाढा टाढा भएको महसुस गर्छौँ अनि सैतानले बास गर्छ हृदयमा अनि अर्को हप्ता गर्दै हामी हराउँदै जान्छौँ है स्याटरडेको दिन केही न केही काम ल्याइदिइहाल्छ केही न केही आज चाहिँ म युथ क्लास जान्छु भन्दाखेरि केही न केही भइहाल्छ है यस कारण हामी जब परमेश्वर चाहिँ हामी प्रार्थना गरेर फर्स्ट कुरा दिन्छौँ अनि हामीले हाम्रो पाएको वरदान हाम्रो विश्वास चाहिँ हामीले उहाँमा प्रयोग गर्न सक्छौँ हामी याकुब पनि पढ्नेछौँ र याकुबको 1:17 पनि यस्तै लेखेको छ है यहाँनिर चाहिँ हरेक असर दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो र यी वरदान ज्योतिका पिताबाट आउँछ है बद्रिरहने छाया जस्तै उहाँमा कुनै हेरफेर हुँदैन हेर्नुहोस् है हामीले जब परमेश्वरलाई पहिला स्थान दिन्छौँ परमेश्वरले वरदान दिनुहुन्छ जब हामी परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ हामीलाई केही पनि पाउँदैनौँ किनकि परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ परमेश्वर नै सबै सर्वव्यापी परमेश्वर हुन्छ सबै कुरा चाहिँ परमेश्वर आउँछ हाम्रो विश्वास पनि है कोही बेला हामीलाई निराश भएको छ भने पनि हामीले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिएको छौँ भने त्यो निराशपन पनि हटाउँछ है अनि यसमा लेखेको छ यहाँनिर है हामी फेरि पनि पढ्नेछौँ याकुब 1:17 चाहिँ है हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ स्वर्गबाट हो यी वरदान ज्योतिको पिताबाट आउँछ ज्योतिको पिता भनेको चाहिँ जस्तै हामी अहिले लाइट देख्छौँ नि त्यस्तै उज्यालो परमेश्वरबाट चाहिँ आउँछ यो वरदानहरू चाहिँ हामी कोही बेला वरदानलाई ख्यालठट्टा गर्छौँ है वरदान ख्यालठट्टामा हुँदैन वरदानलाई हामीले राम्रोसँगले प्रयोग गरेन भने त्यो बिलाएर जान्छ हाम्रोमा धेरै वरदानहरू छ युथमा हामीले यसलाई राम्ररी चलायौँ भने यो वरदानहरू चाहिँ
ज्योतिको पिताबाट आउँछ, जसरी ज्योति परमेश्वर हुनुहुन्छ नि त्यसरी नै हाम्रो वरदान चम्किन्छ अनि मानिसले देख्छ है, हाम्रो बारेमा प्रशंसा गर्छ, भन्नेछ कि यो युथहरू त धेरै राम्रो छ, यहाँको जवानीहरू त धेरै राम्रो रहेछ, उहाँहरूले वरदानलाई प्रयोग गरिरहेको छ, किनकि परमेश्वरले भन्नुहुन्छ यो त ज्योतिको सन्तान ज्योतिको पिताबाट आउँछ है। अनि हामी जस्तै परमेश्वर ज्योति हुनुहुन्छ हामी पनि त्यस्तै हुनुपर्ने हो नि त खासै चाहिँ, तर चम्किरहेको छैन कसैको त है, अलिअलि बल्दैछ क्या, झ्याप्पै जानु पनि बेर छैन, किनकि झ्याप्पै जान्छ कोही बेला है, त्यो हुन्छ नि भित्र त्यो राम्रो परमेश्वरलाई भित्र लाएको छैन भने अलिअलि बल्दै गरेको पनि झ्याप्पै अलिअलि हावा आयो भने झ्याप्पै निभिहाल्छ, त्यस्तो हुन्छ। अनि यहाँ चाहिँ के लेख्छ भने बद्लिरहने छाया जस्तै उहाँमा कुनै हेरफेर हुँदैन। जब परमेश्वरले दिनुहुन्छ तपाईँलाई है, बद्लिरहने जस्तो केही पनि छैन, घरि घाम पर्ने, घरि पानी पर्ने है, घरि है युथलाई मिठाई दिँदा आउने है, घरि छाता किनिदिँदा चाहिँ आउने है, चपडे छ भन्दा चाहिँ आउने, पिज्जा ल्याउँदा चाहिँ आज भन्दा चाहिँ आउने, त्यस्तो चाहिँ हुँदैन अरे यो यसमा चाहिँ, यो वचनले चाहिँ त्यसै लेखेको छ है। यहाँनिर के लेखेको छ भने उहाँमा चाहिँ घरिघरि हेरफेर हुने क्या, छाया जस्तै, जस्तै हाम्रो छाया बाहिर हिँड्दाखेरि हुन्छ नि, छाया जस्तै चाहिँ हुँदैन। परमेश्वरले दिनुभयो भने असल कुरा दिनुहुन्छ है। अनि परमेश्वरले जब उहाँको चेलाहरूलाई, उहाँको हामी चेला भन्नाले हामीलाई है, जब उहाँले बोलाउनुहुन्छ, उहाँले असल काम गर्नुको लागि नै बोलाउनुहुन्छ, किनकि परमेश्वरले बोलाउनु हुँदा कुनै पनि परमेश्वरको कामहरू चाहिँ खराब छैन। परमेश्वरको वरदानहरू पनि यहाँ हामी देख्छौँ कि कुनै पनि खराब चाहिँ छैन, तर अहिले मानिसले परमेश्वरको वरदानलाई चाहिँ खराब किसिमले चलाइरहेको छ, परमेश्वरको वरदानलाई नबुझिकन है। अनि परमेश्वरले जब दिनुहुन्छ यहाँनिर असल कुरा स्वर्गबाट दिनुहुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी फेरि अर्को वचनलाई पनि म छिटो जानेछु ल, फिलिपीको 4:6 यहाँ पनि लेखेको छ है। हामी जब परमेश्वरलाई चाहिँ पहिलो स्थान दिन्छौँ, परमेश्वरले यहाँ भन्नुभएको छ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथ तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हो है। परमेश्वरमा चाहिँ हामीले हाम्रो बिन्ती चाहिँ जहिले पनि चढाइरहनुपर्छ, हामीले चाहिँ कुनै कुरामा हामी चिन्ता हुनु हुँदैन है, किनकि हाम्रोमा अहिले धेरै कष्ट दुःखहरू आउँछ, अहिलेको समयहरू खराब छ, यो समयहरू चाहिँ है धेरै हामी बाइबलहरू पढ्ने, अध्ययन गर्ने, प्रार्थनामा राख्ने है, एकान्त समय बिताउने टाइम चाहिँ अहिले आएको छ जस्तो लाग्छ, किनकि अहिले धेरै झुट्टा झुट्टाहरू पनि निक्लिरहेको छ, नेपालमै पनि है झुट्टा भइरहेको छ। पहिला हामी बिलिभर चर्चलाई हामी एकदम राम्रो बिलिभ गर्थ्यौँ है, अहिले बिलिभर चर्चले आफै किसिमको सेवा गर्न थालेछ, त्यस्तो सेतो लाउँछ सबै सिटदेखि पाउँछौँ, त्यहाँदेखि ट्याक्कै घोप्टुपाएर लड्छ, त्यो चाहिँ मैले बुझिनँ है, त्यो त भरे सोचेको त बिलिभर चर्चकै रहेछ। तर पहिला बिलिभर चर्चको हाम्रो पास्टर हुनुहुन्थ्यो, दामी दामी सेवाहरू गर्नुहुन्थ्यो उहाँहरूले है, तर अहिले चाहिँ नेपालीमा पनि झुट्टो शिक्षकहरू झुट्टो सेवा निक्लिसकेको छ है। यसकारण यहाँ चाहिँ भनेको छ प्रार्थनामा चाहिँ हामी निरन्तर लागिरहनुपर्छ, कुनै कुरामा चिन्ता नगरिकन प्रार्थना र निवेदन साथ हामीले धन्यवाद दिएर चाहिँ परमेश्वरलाई चाहिँ हामीले अहिलेको समय चाहिँ प्रार्थना गर्ने समय, यो समयहरूमा चाहिँ हामीले है धेरै युट्युब हेर्नु हुँदैन, युट्युब हेऱ्यो भने दिमाग खराब गर्छ, हाम्रोमा यहीँ छ पास्टर लिडरहरू, हाम्रो मण्डलीको पहिला कुरा सुन्नुपर्छ, हाम्रो मण्डलीले भनेको वचनहरू के छ त्यो सुन्नुपर्छ, युट्युबको पास्टरले त के भन्छ है, धेरै कुरा भन्छ, चर्चै नजानु पास्टरले के भन्छ, तपाईँको चर्च नजानु युट्युबमै के भन्छ, पैसाहरू दिनु, ब्याङ्क एकाउन्ट नम्बर दिनु, त्यहाँबाट कति कति भेटिँदैन, 5 रुपियाँ 10 रुपियाँ काटिहाल्छ उनीहरू है। तर हामीलाई युट्युबबाट आएकोले त हुँदैन नि त, युट्युबबाट प्रार्थना गरेको त हुँदैन, हामीलाई त स्वयं चाहन्छ नि त है, फेस टु फेस। यसकारणले हाम्रो मण्डलीमा जे छ हामीले त्यसलाई चाहिँ है प्रयोग गर्नुपर्छ, हामीले त्यसमा चाहिँ हामी सन्तुष्टि भएर प्रार्थना गरेर हामीले त्यसलाई चाहिँ कसरी बढाउने अगाडि है धन्यवाद दिएर, अहिलेको समयहरू खराब छ, परमेश्वरले भन्नुहुन्छ है आमोसको किताबमा यी दिनहरू आउने छ
जुन दिनहरुमा चाहिँ वचनहरु पनि हराउने छ र वचनहरु मानिसहरु एक देशदेखि अर्को देश नौकामा आउने छ जहाजमा आउने छ र त्यतिखेर मेरो वचनहरु भेटाउने छैन धेरै मानिसहरुले खोज्ने छ पुकारने छ मलाई तर त्यो दिन भेटाउने छैन भनिन्छ है आमोस 8 को 13 14 15 मा होला सायद है लेखेको छ अन्तिमको दिनहरु जब आउँछ मानिसहरु हुने छैन जवानहरु चर्चमा हुने छैन मैले एउटा भिडियो हेरेको थिएँ वचन बोल्दा बोल्दै सबसुप सबै हरायो मानिसहरु है को चाहिँ विश्वासमा कमजोरी छ चर्च नआउने मानिस चाहिँ खोजिरहेको थियो सबैजना कता गयो भन्दै हेरेको थिएँ पास्टर वचन बोल्दा बोल्दै सट्टै हरायो त्यो भिडियो युट्युबमा हेर्नुमा नि छ है अहिलेको समयहरू त्यस्तो आएको छ जब हामी परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ धन्यवाद दिँदैनौँ पहिलो स्थानमा परमेश्वरलाई लाउँदैनौँ त्यस्तो समय आउनेछ र हामी त्यो दिन चाहिँ कसैले चेयरमा बस्दा बस्दै बाइबल मात्रै हुनेछ है अनि कति चाहिँ छोड्ने छ त्यो दिन त्यस्तो समयहरू आइरहेको छ हामीले ख्याल गर्नुपर्छ है आउनुहोस् हामी अर्को वचन हेर्ने छौँ अन्तिम हेर्ने छौँ ल किनकि टाइम पनि गइसक्यो मलाई थाहै भएन यो चाहिँ हन्नाले पनि परमेश्वरलाई धन्यवाद दिएको छ हन्नाको किताब चाहिँ हन्नाले लेखेको चाहिँ हन्नाको बारेमा चाहिँ कहाँ छ भने सामुएलको किताबमा छ है सामुएलको पहिलो सामुएल 2:1-10 हुन्छ यो चाहिँ लामो छ है यसलाई हामी पढ्ने छैनौँ अनि यहाँनिर चाहिँ एउटा फेरि अर्को पनि छ नयाँ नियममा जाँदाखेरि यहाँनिर कुष्ठरोगीले पनि परमेश्वरलाई धन्यवाद दिएको छ है यहाँनिर 10 जनामा 9 जना एकजना मात्रै व्यक्ति फर्केर आएको छ अनि एकजनाले धन्यवाद दिएको छ हामी पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ विशेष गरेर हामी कोही बेला धेरै युथमा हुन्छौँ तर एकजनाले मात्रै धन्यवाद दिने टर्न पनि आएको छ है किनकि यस्तो समय आउनेछ त्यो दिन चाहिँ धेरै युथहरू हुन्छ चर्चमा पनि गएको हुन्छ तर एकजना व्यक्ति मात्रै परमेश्वरले त्यतिखेर चुन्नुहुनेछ हामीलाई पनि मलाई पनि कोही बेला डाउट लाग्छ है त्यो डाउट म चाहिँ प्रार्थना गर्छु अनि भजन कोरस गाएर वर्सिप गर्छु अनि त्यतिखेर चाहिँ अलिक शान्ति हुन्छ हृदयमा है अनि परमेश्वरलाई विशेष म धन्यवाद दिन्छु हामीले चाहिँ परमेश्वरलाई जब पहिलो स्थान दिन्छौँ हाम्रो जीवनमा हाम्रो जवानीहरूमा है हाम्रो जो युथहरू आइरहेको छैन उहाँहरूको हृदयमा पनि साँच्चै परमेश्वर बोल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ किनकि अझै पनि है हाम्रो युथहरू हराइरहेको छ हाम्रो विशेष फोकस चाहिँ हाम्रो युथैमा छ किनकि जवानहरू भनेको नै मण्डलीको खम्बा भनेको छ है अनि मण्डलीको खम्बा चाहिँ तरो हुनु पऱ्यो क्या हाम्रो जवानहरू हरायो भने चाहिँ हामीलाई पनि गाह्रो हुन्छ मण्डली पनि गाह्रो हुन्छ तपाईँलाई पनि गाह्रो हुन्छ भोलि पर्सि है बढ्दै जाँदाखेरि तपाईँको छिमेकीले है किनकि हामी त विश्वासी हो विश्वासी नभएको विश्व न अनविश्वासीहरू त धेरै राम्रो छ है भनेपछि त हामी त झन् विश्वासी प्रभुलाई चिनेको त धेरै राम्रो हुनुहुन्छ उहाँहरूभन्दा अझै माथिल्लो स्थानमा हुनुपर्ने हो खासै हो भने है बाइबलको अनुसार हो भने चाहिँ हामी अझै त्योभन्दा पनि माथि माथि हुनुपर्ने हो तर हामी हुन सकिरहेको छैन हामी आउँदो दिनमा अझै प्रार्थना गर्नेछौँ है हाम्रो जवानीहरूको लागि किनकि हाम्रो जवानहरूले जब हामी पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन्छौँ त्यहाँदेखि है जवान व्यक्तिहरू आफै आउनेछ भोकाएर तिर्खाएर है जसरी मुडीले मिर्गाएर तिर्खाएर आउँछ त्यसरी नै हामी तिर्खाउने बनाउनुहुन्छ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ 2 जना छ भने पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ है कोही बेला हामी एकजना मात्रै हुन्छ हामी गीत प्र्याक्टिस गरेर जान्छौँ है तर हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिनु चाहिँ छोड्नु हुँदैन अन्तिम दिनसम्म हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ जयमसी मेरो नाम सागर गजिमेर म ओमाहा नेब्रास्का न्यू लाइफ वुडनिस चर्चबाट हजुरहरूको माझमा यसरी नै वचन गवाई अनि इन्टरभ्यूको भिडियोहरू लिएर आउनेछु अनि हजुरहरूको मायाले सब्सक्राइब लाइक अनि कमेन्ट्स गरिदिनुहोस् म यसरी नै धेरै भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु अनि फेरि पनि सबैजनालाई जयमसी